हेलो साथीहरु नमस्ते। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज हजुरहरुलाई हामीले सबैजनाले फेसबुक त चलाइरहेको हुन्छ नि, तर हामीले चाहिँ फेसबुकमा कति घण्टा हामीले टाइम बितायो त भन्ने बारेमा तपाईहरुलाई चाहिँ यो भिडियो बनाउन गइरहेको छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला हैन। र आगामी दिनहरुमा म तपाईहरुलाई यस्तै भिडियोहरु चाहिँ लिएर आउने छु हैन। सो सिम्पली अहिलेको जमानामा चाहिँ फेसबुक नचलाउने सायद कमै छ होला हैन। त्यहीमाथि फेरि टिकटक ब्यान भएसँगै फेसबुक चलाउने युजर धेरै बढिरहेकै छ नेपालमा। सो सिम्पली तपाईहरु चाहिँ आफ्नो फेसबुकमा जानुपर्ने हुन्छ हैन। मैले जुन स्टेप गर्छु त्यही तपाईहरुले प्रोसेस गर्नु होला। सिम्पली तपाईहरु चाहिँ आफ्नो प्रोफाइलमा क्लिक गरिसकेपछि सेटिङ इन प्राइभेसीमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ हैन। मैले जहाँनिर क्लिक गर्छु तपाईहरुले त्यही क्लिक गर्नु होला। सेटिङ प्राइभेसीमा क्लिक गरिसकेपछि सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ हैन, सेटिङ भनेर लेखिरहेको छ। तपाईहरुले सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर धेरै अप्सनहरु आएको हुन्छ हैन। आफ्नो महत्व त छँदैछ यिनीहरु सेटिङको चाहिँ। सो हामीले चाहिँ अब फेसबुकको टाइम हामीले कति चलाएको छ त्यो हेर्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ योर टाइम अन फेसबुक भनिरहेको छ हैन। सो सिम्पली तपाईहरुले चाहिँ यसमा क्लिक गर्नु होला। मैले पनि यसमा क्लिक गरेँ हैन। मैले अघि नै भनिहालेँ, मलाई फलो गर्दै आउनु होला हैन। मैले चाहिँ योर टाइम अन फेसबुकमा तपाईहरुले चाहिँ मैले चाहिँ क्लिक गरेँ हैन, देख्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि यहाँनिर यस्तो अप्सनहरु आएको हुन्छ हैन। यो अप्सन पनि आफ्नो सेटिङ्सहरु चाहिँ आफ्नो छुट्टै कामहरु चाहिँ छ हैन, देख्न सक्नुहुन्छ। सी योर टाइम भनेर लेखिरहेको छ, म्यानेज योर टाइम, गेट मोर फ्रम योर टाइम भनेर आइरहेको छ, कन्ट्रोल योर नोटिफिकेसन भनेर आइरहेको छ हैन। सो सिम्पली हामीले चाहिँ अब टाइम हेर्नको लागि हो नि त। सो मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सी योर टाइममा मैले क्लिक गरेँ हैन। क्लिक गरिसकेपछि यहाँनिर यस्तो देखाउँछ कि हैन, देख्न सक्नुहुन्छ योर टाइम अन फेसबुक भनिरहेछ नि त। सो हामीले चाहिँ अब पर डेमा चाहिँ हामीले कति घण्टा चाहिँ चलाइरहेको हुन्छ त हैन, इभन नभए पनि कति मिनेट चलाइरहेको हुन्छ त सबै यहाँनिर देखाएको हुन्छ कि हैन। मेरो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एभरेजमा दिस विक भनिरहेको छ हैन। एभरेज दिस विक भनेको चाहिँ जस्तै तपाईको चाहिँ कस्तो भने यो विकमा चाहिँ यसले चाहिँ एभरेज गरेको हुन्छ कि। जस्तै हामीले चाहिँ कस्तो हुन्छ लगातार चलाइरहेको हुँदैन नि त। कहिले 30 मिनेट, कहिले 15 मिनेट, कहिले 5 मिनेट, कहिले 2 मिनेट यसरी हामीले चलाइरहेको हुन्छ नि त। फेरि खाली टाइम भए पनि चलाएर फेरि युट्युबतिर कहिले टिकटकतिर यसरी गइरहेको हुन्छ नि त। सो सिम्पली चाहिँ यसैले एभरेज गरेर चाहिँ यो विकमा चाहिँ हैन, दिस विकमा चाहिँ जस्तो मैले चाहिँ 2 घण्टा 51 मिनेट चाहिँ चलाएको रहेछु कि हैन। यहाँनिर तपाईहरुले सेम अब तपाईहरुले कति चलाएको छ त्यति नै देखाउँछ हैन। सो यहाँनिर यतापट्टि देख्न सक्नुहुन्छ एभरेज लास्ट विक भनिरहेछ हैन। यो एभरेजमा चाहिँ लास्ट विकमा चाहिँ मैले चाहिँ 25 मिनेट चलाएको रहेछु हैन। सो तपाईहरुले यही तरिकाले हेर्नु होला हैन। फेरि यतातिर हामीले फेरि सारौँ। यहाँनिर देख्न सक्नुहुन्छ डे टाइम भर्सेस नाइट टाइम भनिरहेछ हैन। यो चाहिँ हामीले चाहिँ कस्तो भने हामीले डेमा र नाइटमा चाहिँ कति चलाउँछ त हैन, यहाँनिर देखाइरहेको छ। मेरो चाहिँ एभरेजमा चाहिँ नाइट टाइममा चाहिँ दिस विकमा चाहिँ 45 मिनेट देखाइरहेको छ हैन। पर डेको चाहिँ जस यो विकमा चाहिँ हैन, यसले चाहिँ एभरेज गरेर दिँदाखेरि चाहिँ 45 मिनेट चलाइरहेको रहेछु नाइटमा चाहिँ। अब एभरेज डे टाइममा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हैन, दिस विकमा चाहिँ 2 घण्टा 6 मिनेट चलाइरहेको रहेछु कि हैन। यहाँनिर देख्न सक्नुहुन्छ हैन। नाइट टाइमको चाहिँ 6 बजेर रातिको 10 बजेसम्म भनेर देखाइरहेको छ हैन। अनि तपाईको चाहिँ अब डेमा चाहिँ 10 बजेर बिहान के अरे बेलुकाको 6 बजेसम्म भनेर यसरी देखाइरहेको छ कि हैन। सो मैले चाहिँ अब जस डेमा चाहिँ जस्तै 45 मिनेट त्यसरी अब चलाइरहेको हुने रहेछु भने चाहिँ नाइट टाइममा चाहिँ सरी डेमा चाहिँ जस 2 घण्टा 6 मिनेट चाहिँ त्यसरी चलाइरहेको छ क्या, एभरेजमा चाहिँ देखाइरहेको हुन्छ हैन। सो हामीले यतापट्टि क्लिक गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टि सारिसकेपछि यहाँनिर भिजिट्स भनेर देखाइरहेको छ क्या हैन। यो चाहिँ कस्तो भने तपाईको मेरो चाहिँ के भनिरहेछ भने एभरेज पर डे दिस विक भनिरहेछ कि हैन। यो चाहिँ अब एभरेज हैन, दिस विकको चाहिँ अब एभरेज गरेर डेमा परिणत गरेको नि त। सो सिम्पली चाहिँ यहाँनिर हामीले क्लियर देख्न सकिन्छ हैन। एक दिनमा चाहिँ मैले चाहिँ यो भिजिट्स भनेको चाहिँ कस्तो हो भने जस्तै हामीले चाहिँ अब फेसबुक क्लिक गर्ने फेरि बाहिर आउने, क्लिक गर्ने बाहिर आउने त्यस्तो हुन्छ नि त। कुनै नोटिफिकेसन हेर्नको लागि अनि म्यासेज हेर्नको लागि त्यस्तो खालको हुन्छ नि त। सो यही नै भनिरहेको हैन। सो मैले चाहिँ एभरेजमा चाहिँ 254 चोटि चाहिँ मैले फेसबुक खोल्ने अनि बन्द गर्ने, खोल्ने बन्द गर्ने त्यस्तो गर्ने रहेछु हैन। भने अब लास्ट विकमा चाहिँ जस 44 चोटि चाहिँ भिजिट्स भनेर देखाइरहेको छ हैन। तपाईहरुले चाहिँ यसरी हेर्नु होला हैन। तपाईको चाहिँ जतिचोटि हेर्नु भएको हो, जति मिनेट हेर्नु भएको यहाँनिर सबै देखाउँछ कि, देख्न सक्नुहुन्छ हैन। मैले सबै तपाईहरुलाई देखाएँ हैन। अब मेन चाहिँ यहीँनिर हो, तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हैन, म्यानेज योर टाइम भनिरहेको छ। तपाईहरुले फेसबुक चाहिँ कसरी म्यानेज गरेर चलाउन सक्नुहुन्छ त, यो चाहिँ यो पनि सेटिङ्सहरु छ हैन। यदि तपाईहरुलाई यसको भिडियो चाहिएको छ भने चाहिँ मलाई कमेन्ट बक्समा फेरि कमेन्ट गर्नु होला, म यसको नि भिडियो बनाएर ल्याउने छु हैन। सो त्यही हो, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नबिर्सिनु होला हैन।